माननीय सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, शून्य समयमा बोल्नको लागि माननीय सदस्यहरूको नाम प्राप्त भएको छ। म माननीय सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। शून्य समयमा बोल्नको लागि प्रत्येक माननीय सदस्यहरूलाई 1-1 मिनेटको समय निर्धारण गरेको छु। माननीय गोपाल भट्टराई। सम्माननीय अध्यक्षज्यू, अहिले देश डेङ्गु रोगले आक्रान्त छ। हालसम्म 11,000 भन्दा बढी मान्छेहरूलाई डेङ्गु रोग लागिसकेको छ। उपचारको व्यवस्थापन राम्रो छैन। नियन्त्रणको निम्ति कुनै योजना देखिँदैन। केही विज्ञापनहरू बाहेक अरू योजना छैन। त्यसो भएको हुनाले यसको नियन्त्रणको निम्ति सरकारले तत्काल योजना बनाओस् र यसको नियन्त्रणको निम्ति प्रभावकारी कदम चालोस् भन्न चाहन्छु। खास गरेर अहिले औषधि सिटामोल समेत प्राप्त नगरेको कुरा आएको छ। यो देशव्यापी भइसकेको छ। खास गरेर माननीय देवेन्द्र दाहाल। अध्यक्ष महोदय, आज यो मिटर ब्याजीहरूले आम जनतालाई ठगी गरिरहेको कुरा र व्यापक रूपमा चाहिँ मानिसहरूलाई मिटर ब्याज असुल गर्दै ठगी गरिरहेको कुरा आएको छ। तर ती न्याय माग्न गएकाहरूलाई सरकारले उल्टै लाठीचार्ज गर्ने र तिनीहरूको आवाज सुन्नुको साटो सरकारले तिनीहरूलाई नै दमन गर्ने काम गरिरहेको छ र यस्तो काम अविलम्ब रोकियोस् भनेर म माग गर्न चाहन्छु। यो सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सम्माननीय अध्यक्षज्यू मार्फत। र आजका अहिले सिटामोलको अभावले देशमा सिटामोलै पाइँदैन भन्ने कुरा छ र त्यसको व्यवस्था अविलम्ब गरियोस्। धन्यवाद। माननीय माया प्रसाद शर्मा। यो देशमा कोरोनासँगै डेङ्गु रोग भयावह स्थितिमा सिर्जना भएको छ र औषधि उपचारको निमित्त समस्या छ भनेर भन्ने समाचार आइराखेको छ र यो व्यापक रूपले फैलिँदै गएको त्यसका बारेमा सरकारले विशेष ध्यान दिनुपर्छ। बाढी पहिरोबाट जनताहरू आहत भएका छन्। त्यसको उसको लागि उद्धारको लागि र व्यवस्थापन खानपिनको लागि व्यवस्थापन गर्नुपर्ने देखिन्छ। धन्यवाद। माननीय सदस्यहरू, शून्य समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट विधेयक प्रमाणीकरण सम्बन्धी पत्रहरू प्राप्त हुन आएका छन्। म उक्त पत्रहरूको ब्यौरा जानकारी गराउँछु। संघीय संसदको दुवै सदनको बैठकबाट पारित भई नेपालको संविधानको धारा 113 को उपधारा 1 बमोजिम प्रमाणीकरणको लागि पेश हुन आएको द्याहाई बमोजिमको विधेयक सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएकोले सोको प्रमाणीकृत प्रति थान 1 यसै साथ संलग्न गरी पठाएको ब्यौरा अनुरोध गर्दछु। खानेपानी तथा सरसफाई विधेयक 2079 प्रमाणीकरण मिति 2079-521 यादव प्रसाद कोइराला सचिव 2079-521। संघीय संसदको दुवै सदनको बैठकबाट पारित भई नेपालको संविधानको धारा 113 को उपधारा 1 बमोजिम प्रमाणीकरणको लागि पेश हुन आएका द्याहाई बमोजिमका विधेयकहरू सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएकोले सोको प्रमाणीकृत प्रतिहरू थान 5 यसै साथ संलग्न गरी पठाएको ब्यौरा अनुरोध गर्दछु। 1 तथ्याङ्क सम्बन्धी कानुनलाई संशोधन र एकीकृत गर्न बनेको विधेयक प्रमाणीकरण मिति 2079-528। 2 स्ट्यान्डर्ड माप र तौल ऐन 2025 लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण मिति 2079-528। 3 प्रत्यायन सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक प्रमाणीकरण मिति 2079-528। 4 सार्वजनिक पद धारण गर्ने व्यक्तिको शपथ सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रमाणीकरण मिति 2079-528। 5 योगमाया आयुर्वेद विश्वविद्यालयको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रमाणीकरण मिति 2079-528 यादव प्रसाद कोइराला सचिव 2079-528।
माननीय सदस्यहरू, अब म राष्ट्रिय सभाका सचिव श्री राजेन्द्र फयाललाई प्रतिनिधिसभाबाट सन्देशसहित प्राप्त केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079 लाई सभा समक्ष टेबल गर्न समय उपलब्ध गराउँछु। माननीय सदस्यहरू, विधान व्यवस्थापन समितिका माननीय सभापति डाक्टर वेदराम भुषाललाई पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076 सम्बन्धी विधान व्यवस्थापन समितिको प्रतिवेदन सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु। सम्मानीय अध्यक्ष महोदय, प्रतिनिधि सभामा उत्पत्ति भई उक्त सभाबाट पारित भएर सन्देशसहित राष्ट्रिय सभामा प्राप्त पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076 लाई राष्ट्रिय सभाको 2079 साल भदौ 21 गतेको बैठकको निर्णय अनुसार विधान व्यवस्थापन समितिमा दफावार छलफल गरी प्रतिवेदन पेश गर्नका लागि पठाइएको थियो। समितिले विधेयकमाथि सम्मत 2079 साल भदौ 24, 26, 27 र 28 गते गरी 6 पटक बैठक बसी माननीय कृषि तथा पशुपन्छी विकास मन्त्री, विधेयकमाथि संशोधन प्रस्तावका प्रस्तोता माननीय सदस्यहरू, कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव र सम्बद्ध पदाधिकारी, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सम्बद्ध पदाधिकारीहरू, पशु सेवा विभागका महानिर्देशक, केन्द्रीय मत्स्य प्रवर्धन तथा संरक्षण केन्द्रका प्रमुख लगायतको उपस्थितिमा छलफल गरेको थियो। विधेयकका विभिन्न दफामा समूहगत र व्यक्तिगत गरी कुल 26 जना माननीय सदस्यहरूबाट 86 वटा बुँदामा संशोधन प्रस्ताव प्राप्त भएका थिए। यस समितिमा विधेयकमाथिको दफावार छलफलदेखि प्रतिवेदन तयारीसम्मको क्रममा औपचारिक तथा अनौपचारिक रूपमा सहयोग गर्नुहुने माननीय सदस्यहरू, कृषि तथा पशुपन्छी विकास मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सम्बद्ध पदाधिकारीहरू साथै समिति सचिवालय परिवार लगायत सम्बद्ध सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। सामान्य अध्यक्ष महोदय, समितिले पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076 मा प्राप्त संशोधन प्रस्तावहरूमाथि दफावार छलफल गरी पारित प्रतिवेदन सहितको विधेयक यस सम्मानित सदन समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म माननीय अर्थमन्त्री जनार्दन शर्माको तर्फबाट माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादवलाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बीमा विधेयक 2075 लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु। सामान्य अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बीमा विधेयक 2075 लाई दफावार छलफलको लागि विधान व्यवस्थापन समिति पठाइयोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्छु। धन्यवाद। माननीय सदस्यहरू, अब म प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बीमा विधेयक 2075 लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निरायत प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनेन, तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बीमा विधेयक 2075 लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म माननीय अर्थमन्त्री जनार्दन शर्माको तर्फबाट माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादवलाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076 लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। माननीय सदस्यहरू, अब म प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिन, तसर्थ प्रतिनिधि सभाबाट सन्देशित प्राप्त सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2079 साल भदौ 30 गते बिहिबार अपराह्न 2:59 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।